हेलो गाइज, आज चाहिँ हामी एउटा इन्ट्रेस्टिङ फिचर अथवा मेथड हेर्न गइरहेका छौँ जुन चाहिँ स्ट्रिङ मेथड हो। जुन मेथडले चाहिँ के गर्छ त भन्दा त्यो मेथडको नाम चाहिँ रिपिट हो। त्यो मेथडले चाहिँ के गर्छ बेसिकली भने कुनै पनि स्ट्रिङलाई कतिचोटि रिपिट गर्ने हो भनेर आर्गुमेन्ट लिन्छ अनि त्यहाँबाट त्यो स्ट्रिङलाई त्यति नै चोटि हामीले जति नै आर्गुमेन्ट दिन्छौँ 2 3 4 त्यही अनुसारले हामीले दिएको स्ट्रिङ चाहिँ रिपिट हुन्छ। सो लेट्स ट्राई है त। console.log अनि त्यहाँबाट हेलो भन्ने मैले स्ट्रिङ दिएँ अनि त्यहाँबाट यहाँ डट राखेर त्यो मेथड युज गर्ने आरइपिएटी रिपिट भन्ने मेथड। अब यहाँ आर्गुमेन्ट हाल्नुपर्छ कतिचोटि म चाहिँ रिपिट गर्न गइरहेको छु यो हेलो चाहिँ भन्दाखेरि 10 चोटि रिपिट गर्न गइरहेको छु अनि सेमिकोलन अनि कन्ट्रोल अल्ट एन थिचेर प्रोग्राम रन गर्ने। यदि गरिसक्ने बित्तिकै के हुन्छ तपाईँहरूको हेलो चाहिँ 10 चोटि रिपिट भएर यसरी देखिन्छ। हो अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने जस्तै तपाईँहरूले अब कुनै पनि एउटा तपाईँको गर्लफ्रेन्डलाई चाहिँ अब ठक्कसँगले यहाँनिर आई लभ यू लेखेर 100 चोटि पठाउनु पर्यो भने के गर्नुहुन्छ त भन्दा टक्क जाभा स्क्रिप्टमा आउने आई लभ यू लेख्ने अनि त्यस पछाडि चाहिँ यी कुराहरू झट्टसँगले रन गरेर 10 चोटि 100 चोटि 1000 चोटि कति चोटि गर्नुहुन्छ यहाँ जति चोटि गर्ने त्यति चाहिँ आर्गुमेन्ट हाल्ने अनि यसरी रन गर्ने। यति नै चोटि प्रिन्ट हुन्छ। टक्क कपी गर्ने अनि मेसेन्जरमा लगेर टक्क पेस्ट गर्ने। त्यहाँदेखि त jokes apart, hope you guys enjoyed it.